नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने है, किनकि डिप्लोमाहरूले पनि पढ्नुपर्ने हुन्छ सोइल क्लासिफिकेसन भनेर सोइल मेकानिक्समा, र डिप्लोमा पढ्नेहरूले पनि सोइल क्लासिफिकेसन भनेर पढ्नुपर्ने हुन्छ ब्याचलरमा। त्यही सोइल क्लासिफिकेसनसँग अन्तर्गत आज हामी टेक्स्चरल क्लासिफिकेसन अफ सोइल है, कसरी चाहिँ यो टेक्स्चरल क्लासिफिकेसनमा चाहिँ सोइल चाहिँ कसरी क्लासिफाई भएको छ त है, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्न भन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। क्वेसनले के भन्छ तपाईँलाई, क्वेसनतिर जाउँ। वाट आर द बेसिक रिक्वायरमेन्ट्स अफ सोइल क्लासिफिकेसन? सोइल क्लासिफिकेसन गर्नको लागि चाहिने रिक्वायरमेन्ट्सहरू के हो त्यसको बारेमा लेख्नु भनेको छ। त्यसपछि क्लासिफाई द सोइल एकोर्डिङ टु टेक्स्चरल क्लासिफिकेसन सिस्टम। भनेपछि टेक्स्चरल क्लासिफिकेसन सिस्टम अन्तर्गत हामीले चाहिँ सोइललाई चाहिँ के गर्नु पर्यो, क्लासिफाई गर्नु पर्यो। र यो क्वेसन हेर्नुहुन्छ भने पूर्वाञ्चलमा दुईपल्ट सोधेको छ। ब्याचलरमा चाहिँ 2019 को क्वेसन नम्बर 1 को बीमा र 2011 को 1 को बीमा गरेर दुईपल्ट सोधेको छ भने सेम क्वेसन डिप्लोमाको चाहिँ 2077 को क्वेसन नम्बर 2 बीमा, 2065 को क्वेसन नम्बर 3 एमा र 2067 को क्वेसन नम्बर 3 एमा गरेर 3 पल्ट सोधेको छ। भने डिप्लोमाको लागि पनि इम्पोर्टेन्ट क्वेसन नै हो र चाहिँ ब्याचलरको लागि पनि के हो, इम्पोर्टेन्ट क्वेसन नै हो। अब हामी जान्छौँ पहिला सोइल क्लासिफिकेसन भनेको के हो। अब हेर्नु है, जसरी अब हाम्रो मानिसहरूको जसरी बाहुन, छेत्री, गुरुङ, मगर यसरी एउटा क्लासिफाई गरेको छ हो, त्यस्तै क्लासिफिकेसन हो सोइलको पनि। भनेपछि कुनै हुन्छ हाम्रो ग्राभेल हुन्छ, स्यान्ड होला, सिल्ट होला, क्ले होला। जसरी हाम्रो मानिसहरूको पनि बाहुन, छेत्री भनेर क्लासिफाई गरेको छ एउटा जुन हाम्रो कास्ट भनेर हो, सेम तरिकाले नै सोइललाई पनि हामीले के गरेका छौँ, क्लासिफाई गरेका छौँ। सोइल क्लासिफिकेसन इज द प्रोसेस अफ एरेन्जमेन्ट अफ सोइल इन डिफ्रेन्ट ग्रुप। डिफ्रेन्ट ग्रुपमा त्यसलाई एरेन्ज गर्ने सच द्याट सोइल इन अ पार्टिकुलर ग्रुप हेज अ सिमिलर इन्डेक्स एन्ड इन्जिनियरिङ प्रोपर्टिज। भनेपछि जुन अब क्ले छ भने जुन क्लेमा पर्ने जुन हाम्रो समथिङदेखि समथिङ एउटा रेन्ज हुन्छ, मिनिमम रेन्जको पनि त्यो क्ले नै हुनु पर्यो, म्याक्सिमम जुन हाम्रो छ त्यो पनि क्ले नै हुनु पर्यो। भने जुन हाम्रो पार्टिकुलर ग्रुपमा छुट्याएका छौँ तिनीहरूको चाहिँ आइडेन्टिकल प्रोपर्टिज हुनु पर्यो, सिमिलर प्रोपर्टी हुनु पर्यो, सिमिलर इन्डेक्स प्रोपर्टिज पनि हुनु पर्यो, सिमिलर इन्जिनियरिङ प्रोपर्टिज पनि हुनु पर्यो। त्यसलाई हामीले के भन्छौँ, सोइल क्लासिफिकेसन भन्छौँ। अब यो के भन्न खोजेको भन्ने होला त्यो म हजुरलाई अझै राम्रोसँग बताउँछु। रिक्वायरमेन्ट्स के चाहिन्छ त सोइल क्लासिफिकेसन हुनको लागि? रिक्वायरमेन्ट्स के हो भन्दाखेरि इट सुड ह्याभ अ लिमिटेड नम्बर अफ ग्रुप। यसको चाहिँ ग्रुप चाहिँ लिमिटेड हुनु पर्यो है। इट सुड बी बेस्ड अन द इन्जिनियरिङ प्रोपर्टिज, इन्जिनियरिङ प्रोपर्टिजमा बेस्ड हुनु पर्यो। विच द क्लासिफिकेसन हेज बिन मेड भनेको छ भने इन्जिनियरिङ प्रोपर्टीमा चाहिँ यो बेस्ड हुनु पर्यो। इट सुड बी सिम्पल एन्ड सुड युज टर्म्स विच इज इजिली अन्डरस्ट्यान्ड। भने सिम्पल हुनु पर्यो, क्लासिफिकेसन चाहिँ सोइल क्लासिफिकेसन सिम्पल हुनु पर्यो र सबैले बुझ्ने खाले हुनु पर्यो है। र पर्पोज उद्देश्य के त होइन, सोइल क्लासिफिकेसन गर्नुको उद्देश्य के भन्दाखेरि टु सिस्टेमेटिकली क्याटेगोराइज वाइड भेराइटी अफ सोइल इन्टु लिमिटेड नम्बर अफ ग्रुप। भनेको सोइलको भेराइटी त कति छ नि, संसारमा हेर्नु भने धेरै भेराइटीको सोइल छ, तिनीहरूलाई चाहिँ लिमिटेड ग्रुप नम्बर अफ ग्रुपमा के गर्ने, एडजस्ट गर्ने नै के हो, सोइल क्लासिफिकेसनको पर्पोज हो, उद्देश्य हो। टु इस्टाब्लिस कमन ल्याङ्ग्वेज फर सेयरिङ द प्रोपर्टिज अफ सोइल एमङ जियो टेक्निकल्स इन्जिनियर्स। अब जियो टेक्निकल्स इन्जिनियरसँग हामी सिभिल इन्जिनियरले कुरा गर्ने क्रममा सोइल भन्नु पऱ्यो होइन। यो सोइल त हाम्रो फाइन के अरे कोर्स एग्रिगेट हो कि के हो, होइन यो त ग्राभेल जस्तो छ, होइन त सिल्ड हो कि के हो, होइन यो त पक्कै क्ले हुनुपर्छ, यसरी चाहिँ हाम्रो यसलाई डिनोट गर्नु पऱ्यो। होइन यो अलि खस्रो छ, होइन यो अलि खस्रो छ, यो होइन यो अलि खस्रो छ भने यसरी त भन्न पाएन नि त। भन्छ यसको के हुन्छ, सिमिलर एउटा भेराइटी हुनु पऱ्यो होइन। सिल्ड, स्यान्ड, क्ले, ग्राभल, अब यस्तै के छ फाइन होइन। अब जुन हाम्रो जुन अब ग्राभल भने होइन, जसरी हाम्रो अब स्यान्ड भने, सिल्ड भने, क्ले भने, अब स्यान्ड सिल्डतिर हेर्नुहुन्छ भने कोर्स होला, फाइन होला, मिडियम होला, जे पनि हुनसक्छ। भने के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा कमन सेयरिङ गर्नको लागि एउटा कमन ल्याङ्ग्वेज चाहिँ के गर्छ, यसले चाहिँ इस्टाब्लिस गर्छ। भने टु स्टडी द बिहेभियर अफ डिफ्रेन्ट ग्रुप्स अफ सोइल। भनेको डिफ्रेन्ट ग्रुप अफ सोइलको चाहिँ के गर्नु पर्यो, चाहिँ बिहेभियरलाई स्टडी गर्नु पर्यो, पर्पोज। अब जाउँ हामी मेन भनेको टेक्स्चरल क्लासिफिकेसन अफ सोइल। टेक्स्चरल क्लासिफिकेसन अफ सोइल भनेको के भन्दाखेरि टेक्स्चर भनेको हेरेर भिजुअल एपियरेन्सबाट छुट्याउन सकिने खाले। भने टेक्स्चर अफ सोइल भनेको टेक्स्चर भनेको के हो,
कुनै पनि कुराको टेक्स्चर भन्ने बुझ्नुहुन्छ होला। त्यो टेक्स्चर भनेको के हो? टेक्स्चर अफ सोइल रिफर्स टु द भिजुअल एपियरेन्स अफ सर्फेस मटेरियल भनेको त्यो सर्फेस मटेरियलको चाहिँ कस्तो छ त भिजुअल एपियरेन्स हैन। सर्फेस मटेरियलको भिजुअल एपियरेन्स भनेको के हो? टेक्स्चर हो। अब हामी जान्छौँ फर्दर यही टेक्स्चरल क्लासिफिकेसनमै डिस्कस गर्छौँ। टेक्स्चर अफ सोइल डिपेन्ड्स अपन द पार्टिकल साइज सेप हैन। पार्टिकल्सको साइजमा फरक पर्छ, सेपमा फरक पर्छ, ग्रेजुएसन पार्टिकल्सको ग्रेजुएसनमा फरक पर्छ भने चाहिँ केमा डिपेन्ड्स गर्छ भन्दाखेरि जुन टेक्स्चर कुनै पनि सोइलको टेक्स्चर चाहिँ के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि त्यसको साइजमा, सेपमा र ग्रेजुएसनमा। जी द भिजुअल एपियरेन्स अफ सोइल इज कल्ड इट्स टेक्स्चर भनेको भिजुअल एपियरेन्स अफ सोइल भनेको के हो? त्यसको टेक्स्चर हो भनेर यो सिम्पल एउटा सर्ट इन्ट्रोडक्सन अफ टेक्स्चर। टेक्स्चर भनेको के हो भनेर एउटा सर्ट इन्ट्रोडक्सन दिएको। अब हामी मेन एजेन्डा भनेको मेन अब हामी भित्रतिर छिर्यौँ। टेक्स्चरल क्लासिफिकेसनलाई कसरी क्लासिफाई गरेको, कहाँबाट डेभलप भएको त्यसको बारेमा हामी अब डिस्कस गर्छौँ। युएस ब्युरो अफ सोइल, युएसबाट यो डेभलप भएको। युएस ब्युरो अफ सोइल हेज डेभलप अ ट्रायंगुलर क्लासिफिकेसन गिभिङ डिफरेन्स नेम टु द सोइल कन्टेनिङ डिफरेन्ट पर्सेन्टेज अफ स्यान्ड, सिल्ट, क्ले। भन्छ यो टेक्स्चरल क्लासिफिकेसनमा जम्मा तीनटा मात्रै स्यान्डको कुरा, तीनटा मात्रै सोइलको कुरा गरेको छ। टेक्स्चरल क्लासिफिकेसनमा जम्मा स्यान्डको मात्रै कुरा गरेको छ, स्यान्ड, सिल्ट र क्ले। यो भन्दा अरु टाइप्सको सोइललाई टेक्स्चरल क्लासिफिकेसनमा ठाउँ छैन भनेको टेक्स्चरल क्लासिफिकेसनले यो भन्दा बाँकी सोइललाई चाहिँ क्याटेगोराइज गरेको छैन, बुझ्नु पर्यो है। अब भनेपछि अब चाहिँ यहाँ फेरि एकचोटि पढ्छु। युएस ब्युरो अफ सोइल हेज डेभलप अ ट्रायंगुलर क्लासिफिकेसन भनेको टेक्स्चरल क्लासिफिकेसन भनेको कस्तो हुन्छ थाहा छ? यो यस्तो ट्रायंगुलर सेपको हुन्छ। टेक्स्चरल क्लासिफिकेसनलाई यसरी नै क्लासिफाई गरेको छ, यसरी चाहिँ क्लासिफाई गरेको छ। अब कसरी हुन्छ भन्दाखेरि युएस ब्युरो अफ सोइल हेज डेभलप अ ट्रायंगुलर क्लासिफिकेसन है, क्लासिफिकेसन गिभिङ डिफरेन्ट नेम टु द सोइल कन्टेनिङ डिफरेन्ट पर्सेन्टेज अफ स्यान्ड, सिल्ट र क्ले। कुनै पनि सोइलमा स्यान्डको मात्रा कति, सिल्टको मात्रा कति र चाहिँ क्लेको मात्रा कति, कुनै पनि स्यान्डमा स्यान्ड, सिल्ट र क्लेको मात्रा चाहिँ कति हो त्यसको आधारमा चाहिँ त्यसलाई क्याटेगोराइज गरेको छ। टु युज दिस क्लासिफिकेसन फर्स्ट अफ अल द गिभन स्याम्पल इज सिप्ड इन अर्डर टु डिटरमाइन द पर्सेन्टेज अफ स्यान्ड, सिल्ट, क्ले साइज पार्टिकल्स इन इट। भन्छ कुनै पनि सोइलको चाहिँ कुनै पनि सोइलमा भएका पर्सेन्टेज अफ स्यान्ड, सिल्ट र क्ले कति छ त पत्ता लगाउनको लागि सुरुमा गिभन सोइल स्याम्पललाई हामीले के गर्नु पर्यो? सिप गर्नु पर्यो। सिप भनेको सिप एनालाइसिसबाट त्यसलाई सिप गर्नु पर्यो। समथिङ अब यसको छ रेन्ज, समथिङ रेन्जबाट चाहिँ त्यसलाई के गर्नु पर्यो? सिप गर्नु पर्यो। विथ दिस नन अब यति कुराहरू थाहा भइसकेपछि स्यान्ड, सिल्ट र क्लेको पर्सेन्टेज थाहा भइसकेपछि विथ दिस नन भनेको माथिको तीनटा कुराहरू थाहा भइसकेपछि रिलेटिभ पर्सेन्टेज अफ स्यान्ड, सिल्ट एन्ड क्ले अ पोइन्ट विथ देन लोकेट अ ट्रायंगुलर चार्ट एज इन द फिगर। त्यसपछि स्यान्ड, सिल्ट र क्लेको पर्सेन्टेज थाहा भइसकेपछि अब हामीले के गर्छौँ? चार्टको सहायताले हामीले के गर्छौँ? यो कुन खाले सोइल हो त पत्ता लगाउँछौँ। त्यो म एकजना कुरा गर्छु त्यसको बारेमा पनि। The designation given on the charts for the area in which the points fall will then indicate the soil type। त्यसपछि जहाँ चाहिँ स्यान्ड, सिल्ट र क्लेको पर्सेन्टेज चाहिँ यदि हामीले प्लट गर्ने क्रममा त्यो जहाँ आएर त्यो प्लट चाहिँ मिट हुन्छ त्यसले चाहिँ त्यही सोइलको चाहिँ क्याटेगोरीलाई के गर्छ? इन्डिकेट गर्छ। फर इक्जाम्पल अब एउटा इक्जाम्पल लेखौँ। अ सोइल कन्टेनिङ एउटा सोइलसँग एउटा सोइल स्याम्पल लेख्यौँ। सोइल स्याम्पल लिने क्रममा यदि हाम्रो 30% स्यान्डको पर्सेन्ट 30, सिल्टको पर्सेन्ट 20, क्लेको पर्सेन्ट 50 भनेपछि स्यान्ड 30, सिल्ट 20, क्ले 50 पर्सेन्टेज छ भने अब के गर्ने? यति पर्सेन्टेज छ भने अब हामीले यसलाई कसरी क्लासिफाई गर्ने भन्दाखेरि दिस मेथड अफ क्लासिफिकेसन डज नट रिभिल एनी प्रोपर्टिज अफ सोइल अदर देन ग्रेन साइज डिस्ट्रिब्युसन। भन्छ यसले चाहिँ यो सोइलको प्रोपर्टिज कस्तो हो, के हो, केही पनि कुरा गर्दैन। यसले जस्ट के भन्छ? यो टेक्स्चरल क्लासिफिकेसनले जस्ट यो गिभन सोइल स्याम्पल भनेको यो मात्रै हो यसले भनिदिन्छ, त्यसको प्रोपर्टिजलाई चाहिँ यसले चाहिँ डिनोट गर्दैन टेक्स्चरल क्लासिफिकेसनले है त। भन्छ यसले चाहिँ यसको काम भनेको भन्ने मात्रै हो। यो बाहुन, यो क्षेत्री भने जसरी नै यसले पनि भन्ने हो यो सिल्ट, यो क्ले, यो फाइन यताउति, यसको काम भनेको भन्ने मात्रै काम हो। यसले भनेको त्यसको प्रोपर्टिजलाई इन्डिकेट गर्दैन है।
टेक्सचरल क्लासिफिकेसन आयो भने यही लेख्ने नै यही हो, मैले जे देखाएको छु त्यही लेख्ने हो अनि एउटा फिगर बनाउने हो, एउटा मैले फिगर बनाएको छु। अब हेर्नुहुन्छ स्यान्डको साइज भनेको 2 देखि 0.05 mm को बिचमा हुनुपर्छ र हुन्छ। सिल्डको साइज भनेको 0.05 देखि 0.002 mm को बिचमा हुनुपर्छ र क्ले भनेको लेस देन 0.002 mm भन्दा क्ले चाहिँ सानो हुनुपर्छ। अब जाउँ टेक्सचरल क्लासिफिकेसनमा। टेक्सचरल क्लासिफिकेसन तपाईँलाई फिगर बनाएको छु। अब यसलाई पनि यहाँ पनि बुझाइदिन्छु हजुरलाई हैन, राम्रोसँग बुझाइदिन्छु। अब ट्रायंगल बनाएको छु। अब हेर्नु त ल, यहाँदेखि 0 1 2 हुँदै जान्छ हाम्रो यो, भनेपछि यहाँबाट मेरो यो 0 होला, यो 1 भनेको 10 20 30 40 यसरी आइपुग्ला, यो यसरी आइपुग्ला, यो 50 होला, 60 होला, 70 होला, 80 होला, 90 होला, 100 होला। फेरि यहाँ 0 होला, 10 होला, 20 होला, 30 होला, 40 होला, 50 60 70 80 90 100। फेरि यहाँ 0 होला, 10 होला, 20 होला, 30 होला, 40 होला, 50 अब धेरै ग्याप आइसक्यो फेरि 2 10 20 30 40 50 अब आउँदैन 60 70 80 90 100 होला। यसरी गर्छौँ। अब यसपछि के गर्ने, यसपछि चाहिँ हामीले 70 र 80 बाट के गर्ने, होराइजन्टल लाइन तान्ने। 70 भनेको अब यो फेरि मेरो सानै भन्ने भयो फेरि, अब 70 बाट लाइन तान्दा यो 30 मा मिट हुनुपर्छ, 80 बाट तान्दा यो कता मिट हुनुपर्छ, 20 मा आएर मिट हुनुपर्छ। अब के गर्ने, यसपछि भनेको यी 80 बाट 20 मा मिट गराउने, म्हणजे 80 बाट 20 मा, म्हणजे 80 बाट के गर्नु पर्यो, यता आएर 20 मा मिट गराउनु पर्यो। त्यसपछि के गर्ने, 50 हो। अब यहाँदेखि यो हेर्नु ल, 30 र 40 को बिचमा, 30 र 40 को बिचमा 35 हो, अनि 60 र 70 को बिचमा 65, म्हणजे 30 र 40 को बिचमा 35 भनेको यतातिर कतै पर्ला, 60 र 70 म्हणजे 30 र 35 को बिचमा भयो, अनि 60 र 70 को बिचमा कतै यतातिर पर्ला, म्हणजे के नि यो पनि जोड्ने यो पनि जोड्ने। ठीक छ। अब 60 र 50 को बीचदेखि कहाँ आउनु पर्यो, 30 को माथि, 60 र 50 को बीचदेखि 30 को माथि, 60 र 50 को बीचदेखि 30 को माथि, यहाँ फेरि यहाँ पनि त्यही नै हो। यी 40 र 50 को बीचदेखि 40 र 50 को बीचदेखि कहाँको बिचमा हो, 70 र 80 को हैन, म्हणजे 70 को माथि, 70 को माथि। यहाँ चाहिँ हामी चाहिँ 30 को माथि गयौँ, यहाँ चाहिँ हामी 70 को माथि। कता हो 70 माथि, यहाँ हो। यसरी लाइन तान्ने, यो चाहिँ हामीले बुझ्नु पर्यो क्लासिफिकेसन कसरी गरेको हुन्छ। अब यति हाम्रो तानेको लाइन चाहिँ जुन यदि हामीले तानेको लाइन यो लेयरमा आएर मिट भयो भने हाम्रो गिभन स्याम्पल इज क्ले हैन। यदि हामीले तानेको 3टा लाइन तान्छौँ हामीले, यतातिर भनेको क्ले हो, यसलाई हामीले क्ले पर्सेन्ट लेख्छौँ यहाँ, यता भनेको हाम्रो स्यान्ड हो, यो भनेको हाम्रो स्यान्ड पर्सेन्टेज हो, तल भनेको हाम्रो सिल्ट हो, यो भनेको सिल्ट पर्सेन्टेज हो। अब हेर्नु त ल, अब के हुन्छ, क्लेबाट लाइन तान्नु पर्यो भने हामीले यहाँ क्लेबाट लाइन तान्नु पर्यो भने हामीले कस्तो लाइन तान्छौँ, यसरी सिधा लाइन तान्छौँ क्लेबाट। यदि स्यान्डबाट लाइन तान्नु पर्यो भने हामीले यसरी इन्क्लाइन तान्नु पर्यो लाइन, कहाँबाट, स्यान्डबाट। र सिल्टबाट तान्नु पर्यो भने हामीले यसरी तान्नु पर्यो लाइन, सिल्टबाट। अब फर इक्जाम्पल अघि हामीले इक्जाम्पल लिएका थियौँ, स्यान्ड भनेको 30%, स्यान्ड कता छ, स्यान्ड भनेको यता हो, यता जी यो भनेको स्यान्ड हो 30%। कसरी आउनु पर्यो, स्यान्ड भन्दा यसरी इन्क्लाइनमा आउनु पर्यो भने 30% यसरी आउनु पर्यो, 30 यसरी 30 आउनु पर्यो। स्यान्डबाट 30 भनेको यसरी आउनु पर्यो, यही प्यारल, यो लाइनसँग प्यारल हुनु पर्यो, यसरी नै यसरी 30 आउनु पर्यो स्यान्डबाट। आयो स्यान्डबाट 30। अब सिल्टबाट 20, सिल्ट भनेको यो हो, योसँग प्यारल भनेको सिल्ट यसरी आउनु पर्यो, सिल्टबाट यसरी आयो। अब क्लेबाट कति हो, 50, 50 बाट सिधा आउनु पर्यो, क्लेबाट सिधा हो 50 हो, भनेपछि कहाँ आएर मिट भयो, यो त यहाँ आएर मिट भयो, यहाँ आएर मिट भयो हुनु भनेको यो सोइल के हो, यो गिभन सोइल स्याम्पल इज क्ले। भनेपछि यदि कुनै सोइल स्याम्पलमा स्यान्ड 30% छ, सिल्ट 20% छ, क्ले 50% छ भने त्यो गिभन सोइल स्याम्पल के हुन्छ, क्ले हुने रहेछ। यदि हामीले गर्दाखेरि यो 3टा पोइन्ट आएर यहाँ आएर मिट भयो भने सिल्टी लोएम हुने रहेछ, यहाँ आएर मिट भयो भने लोम हुने रहेछ, यहाँ आएर मिट भयो भने क्ले लोम हुने रहेछ, यहाँ आएर मिट भयो भने सिल्टी क्ले हुने रहेछ, यहाँ आएर मिट भयो भने यो बिचमा आएर मिट भयो भने मिट हुन्छ कि हुन्न, यो बिचमा आएर यसो हजुरले अनुमानित गर्नु त। यो पर्सेन्ट 60 छ गरे, यो पर्सेन्ट 60 भनेको यसरी आउने भयो, यतापट्टिको ल हामीले 10 माने लो 10 छ गरे, यता आउने भयो, यताबाट
35 के अरे 32 गरे यता आउने भयो मिट हुन त यहाँ हो होइन र अब यहाँ आएर मिट हुन्छ कि हुँदैन हुन्छ नि यदि हाम्रो स्यान्ड 95% छ गरे अनि यदि हाम्रो सिल्ड 5% छ गरे यदि हाम्रो क्ले 5% छ गरे त्यो भएन यहाँ आएर मिट हुँदैन म्हणजे गिभन सोइल स्याम्पल इज स्यान्ड भएको भने कहाँ आएर मिट हुन्छ यो तीनटा लाइनहरु जहाँ आएर मिट हुन्छ तीनटाको पर्सेन्टेज हामीलाई थाहा हुनुपर्छ तीनटाको पर्सेन्टेज हामीलाई थाहा भइसकेपछि यो तीनटा जहाँ आएर मिट हुन्छ देन द गिभन स्याम्पल इज द्याट है जहाँ आएर मिट हुन्छ त्यो गिभन स्याम्पल भनेको त्यही नै हो हुन्छ यहाँ आएर मिट भएन स्यान्डी लोम हुने भयो क्ले लोम हुने भयो सिल्टी क्ले स्यान्डी क्ले सिल्टी क्ले लोम स्यान्डी क्ले लोम स्यान्ड सिल्टी लोम बुझ्नुहुन्छ अब यो बुझिहाल्नुहुन्छ भने टेक्सचरल क्लासिफिकेसनलाई यसरी चाहिँ अहिले के गरेको छ क्लासिफाई गरेको छ म एक्चुअली फेरि पनि भनिदिन्छु सुरुमा के गर्नु पर्यो सुरुमा गिभन सोइल स्याम्पललाई के गर्नु पर्यो सिप गर्नु पर्यो सिप गरेर छान्नु पर्यो हैन र सिप गर्नु पर्यो यसलाई छान्नु पर्यो छानेपछि के गर्नु पर्यो पर्सेन्टेज अफ स्यान्ड निकाल्नु पर्यो पर्सेन्टेज अफ सिल्ट निकाल्नु पर्यो पर्सेन्टेज अफ क्ले निकाल्नु पर्यो हो त्यो भइसकेपछि के गर्ने त्यसपछि ट्रायंगुलर चार्टमा के गर्ने स्यान्ड सिल्ट क्लेबाट लाइन तान्ने लोकेट गर्ने र जहाँ आएर त्यो मिट हुन्छ जहाँ आएर फल भनेको जहाँ आएर मिट हुन्छ त्यो चाहिँ त्यही नै पर्छ त्यही स्यान्ड हो अथवा त्यही खाले हो भन्ने कुरा बुझिन्छ त्यसपछि हामीलाई एउटा इक्जाम्पल छ खासै गाह्रो छैन टेक्सचरल क्लासिफिकेसन भनेको धेरै सजिलो क्लासिफिकेसन हो हैन जहाँ चाहिँ यो टेक्सचरल क्लासिफिकेसनमा चाहिँ यसले चाहिँ कुन सोइल हो त हैन यो कुन सोइल हो त्यसले त्यो मात्रै भन्ने हो एमा चाहिँ कुनै पनि सोइलको चाहिँ प्रोपर्टिज थाहा हुँदैन यसको क्यारेक्टरिस्टिक्स थाहा हुँदैन केही पनि थाहा हुँदैन जस्ट थाहा हुन्छ कि गिभन सोइल स्याम्पल इज वाट त्यतिमा थाहा हुन्छ भनेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो टेक्सचरल क्लासिफिकेसनको नेक्स्ट टाइप्सको थ्योरी लिएर हामी छिटै नै उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मलाई गुड बाई टेक केयर